यो नेपाली हामीले नि पढायो नि यो किताब पढेर तपाईहरु म भोलि गएर लेखौ न कसले लेख्छ यहाँ भित्र कसले छिराउँछ हावा कुरा गर्ने कसरी हावा कुरा भयो 76 को दुई पछि तीन मा जादैन यो भन्दा पहिले केपी शर्मा ओली तीन मा किन गएको दाबी पेश गर भनेर राष्ट्रपतिले भन्न पर्दैन त्यति बेला किन नभरेको त्यति बेला केपी शर्मा ओलीलाई 76 को तीन मा केपी शर्मा ओली प्रधानमन्त्री बनेको हैन एउटा कुरा के स्पष्ट बुझ्नुस् भने तपाईले बुझ्नुस् तपाईले सोध्ने हो तपाईले बोल्ने हो भने भोलिबाट स्पीकर को रूपमा अगाडि आएर जनतालाई देखाउनुस् संविधान हो भने मेरो कुरा सुन्नु यो संविधान मेरो कुरा सुन्नु यो कोशी प्रदेशमा त्यो छोड्नु कोशी प्रदेशको कुरा हामी कोशी प्रदेशमा धारा 168 को उपधारा 5 मा यो तपाईको तपाई एमाले फेरि संसद विघटन गर्न पाइँदैन ल कहाँ छ पढेर सुनाउनुस् त ए सर तपाईको धारामा छ लु पढेर सुनाउनुस् संसद विघटन गर्ने भनेर कुन धारामा लेखेको छ सुनाउनु तपाईले एजुकेशन मिडियाबाट अबदेखि पढेर आउनु होला घरमा अलि पढाइ कम छ हो यस्तै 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 भएर पढाइमा कमजोर हुन्छ मान्छे सुरुमा एमालेसँग मिल्नु भो पछि कांग्रेससँग मिल्नु भो अहिले कांग्रेस र एमालेसँग मिल्नु भो तपाई खिचडी पढाउने कम संविधान हो यो एक पटक हो तपाईलाई दुई वा दुई भन्दा बढी दल मिल्ने भनेको एकै पटक हो अहिले धारा 3 किन चाहियो त्यसपछि 76 को धारा 3 किन चाहियो पढ्नु न तपाईले यहाँ 76 को 2 मा 2 पछि 3 मा जान्दैन संविधान हावा कुरा गर्ने 2 को हुँदाहुँदै 3 मा कसरी जान्छ त कस्तो 2 को सरकार ढलेन विश्वासको मत लिन सकेन 2 को सरकार नढलेपछि पछाडी आउँछ हामीलाई कुनै पनि व्यक्तिसँग कम्पेयर नगर्नुस् राजनीति गर्ने मान्छे राष्ट्रपति पनि बन्छ राजनीति गर्ने मान्छे प्रधानमन्त्री उपयुक्त ठान्न पर्यो नि त लिनै पर्छ भन्ने कहाँ लेखेछ मैले जिते भने पहिले माला त लगाइदिनु न त मलाई ए सर तपाई त तपाई दुई पढ्नुस् न पहिला तपाई धारा दुई तपाई नपढ्ने त्यसै गफ मात्र हान्ने काम रहेछ के तपाईको काम दुई पढ्नुस् न केपी शर्मा ओली नै यो देशको प्रधानमन्त्री बन्नु पर्दछ तर उहाँ 76 को 5 बाट बन्नु पर्थ्यो भन्ने मेरो अडान केपी शर्मा ओलीलाई विरोध गरेको होइन कि केपी शर्मा ओली बन्नु पर्दछ बन्नु पर्दथ्यो तर 76 को 5 बाट म आफै रिट लिएर मेरो लागि वकिल छैन मसँग पैसा पनि छैन भूमिका हैन नि राष्ट्रपतिकोमा गएको वकिलहरू सबै के दिपेन्द्र कणेलले सुन्न पर्ने हो उहाँहरूले जे भने त्यही मैले हो भन्न पर्ने हो अदालत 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 भन्नुहुन्छ कि अदालतको आफ्नो डिग्निटी हुँदैन इन्टिग्रिटी हुँदैन हुन्छ नि मेरो लागि के हो भने यस्तै प्रधानमन्त्रीको कुर्सीमा केपी शर्मा ओली जतिको राम्रो मैले अरू नेता देख्दिनँ जे भने पनि यस भन्न पर्ने छैन नि त हिजो केपी शर्मा ओलीको समर्थन गर्ने आज दिपेन्द्र कणेल यो धारामा तपाईँ चुक्नु भएको छ भन्ने कुरा गर्यो यो हो पोलिटिक्स यदि चुकेको रहेछ भने तपाईँले के गर्नुहुन्छ मिडियामा आएर बोल्नुहोस् न त केपी शर्मा ओली चुक्नु भएको रहेछ अदालतले प्रमाणित गर्दियो भने तपाईले चाहिँ के गर्नुहुन्छ तपाई चाहिँ के गर्नुहुन्छ म गलत रहेछु त प्रमाणित हुन्छ त जनतामा के भन्नुहुन्छ यो तपाई र मेरो विषय होइन यो अदालतको विषय हो बोल्नु नि त तपाईले भन्नुस् अदालतको के अदालत यही त हो नि अदालत तपाईले जे भन्नु त्यो चाहिँ सही हो भन्ने मान्नु पर्ने तपाईले मेरो कुरालाई खण्डन गर्यो भने तपाई र ममा तपाई सही कि म गलत आउनुस् न त मिडियामा भन्नु कन्स्टिट्युसन के रङ भयो तर्को दुई पछि पढेर आउनुस् घरमा गएर डिभिजन चाहियो तपाईले चाहियो मलाई किन चाहिएन एमालेमा एउटा देखाइदिनुस् न तपाईले प्रश्न सोध्नु भयो नि त मलाई एमालेमा छैन भने एक जनाको नाम भनिदिनुस् न तपाईँ हुनुहुन्छ तपाईँ कुरा गरे तपाईँ त्यसकारण यस्ता खालका तर्क होइन हामी एउटा एडुकेटेड मान्छेले बोलेको कुरा चाहिँ तपाईँलाई कमजोर लाग्ने उहाँहरूको हो त को हो त उहाँहरू यस्तो नि कस्तो कुराको क्वेसन हुँदैन त हामीले बोलेको चाहिँ प्रमाणित गर्नुपर्छ होइन भने राष्ट्रपतिले भनेको प्रधानमन्त्रीले भनेको यस्ता कुरा चाहिँ चल्दैन बालन शाहको दुनियाँ हो अहिले यो देश बढी कुरा नगर्नुहोस् के तपाईँले छैन छैन मेरो कारणले केपी शर्मा ओलीले राजीनामा दिन पनि पर्दैन मेरो कारणले केपी शर्मा ओलीले भनेर मलाई केही फरक पनि पर्दैन तर जुन तरिकाबाट तपाईँले मैले भनेको कुरा गलत बनाउन तपाईँले खोजिराख्नु भएको छ अदालत हो भने अदालतमा फाइट गरौँ न हामी पनि राजनीति खेलाडी हो के सर यो देशमा विश्लेषक होइन यो हाम्रो स्टाइल मेरो स्टाइल म माओवादीको अन्डरमा बसेर विश्लेषण गर्ने चिज होइन तपाईँसँग गर्नलाई के बुझेर आउनु पर्यो सर के प्रश्न सोध्नुहुन्छ तपाईँले मैले मैले उत्तर नजान्ने प्रश्न एउटा गरिदिनु नि त ल एउटा प्रश्न गरिदिनु जसको उत्तर मलाई छैन एउटा तपाईँले सोधेको सबै आउँछ तपाईँले सोध्न सक्ने उत्तर सबै आउँछ प्रश्न नेपालको पोलिटिक्समा तपाईँले सोध्न सक्ने प्रश्नको उत्तर सबै आउँछ तपाईँले 10 विश्लेषक राखे पनि आउँछ केपी शर्मा ओली कोमा गएर बोलाएछ परमादेशको बेला बोलाएछ आफ्ना अडानहरू हामीले राखेको छ त्यसकारण म पब्लिक इनोभेटर भनेको राजनीतिक दलको मतलब हुँदैन केपी शर्मा ओलीले यो सरकार चलाउनु भयो भने म सबभन्दा बढी उहाँको समर्थकको रूपमा अगाडि बढ्छु पुष्पकमल दाहाल प्रचण्डजीलाई मैले कहिले पनि विरोध गरेँ शेरबहादुर देउवाजीलाई मैले कहिले पनि विरोध गरिनँ 76 को 2 भन्नेहरूसँग बहस गरिओरी प्राप्त तथ्यको आधारमा मैले तपाईँलाई प्रश्न पारिदिइसकेँ अघि नै तर तपाईँ त्यसमा सहमतै हुनुहुन्न त मैले प्रश्न पार्ने तपाईँ चाहिँ को हो त अदालतको विषय होला नि त यो तपाईँ को हो त प्रश्न पार्ने फेरि होइन तपाईँ 50 बोलेर आए पनि प्रश्न पार्ने तपाईँ चाहिँ को हो त फेरि तपाईँ कुरा मान्नुपर्ने कारण के त फेरि नमान्नुहोस् तपाईँले मान्नुपर्छ भन्ने छैन होइन केपी शर्मा ओली फेरि पनि प्रधानमन्त्री बन्नु पर्दछ
र 76 को 5 मा भएको भए म खुशी हुन्थे भने हो सुरु देखि तपाई वकिल हो नभए पनि लड्न पाइन्छ मुद्दा के कुरा गरे तपाईले मैले 9 जना वकिलसँग एक्लै मुद्दा लडाएछ कानून छोड्नुस् न कानून हामीले पढ्न सकिदैन जो इन्जिनियर बन्यो जो पुल्छो क्याम्पस टप गरे जो आर्ट्स कमर्स पढ्न सक्दैन एउटा कुरा नगर्नु न एस्ता कुरा छोड्दिनु न सर सर नमस्कार हार्दिक स्वागत छ नमस्ते तपाईले चाहनु भएको मनपसन्द नेता केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुनुभयो नि खुशी लाग्यो केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा उहाँले गरेका कामहरु धेरै नजिकबाट विश्लेषण गरायो हो पहिला पनि प्रधानमन्त्रीको कुर्सीमा नेपालमा यदि कुनै पनि नेता सुहाउँछ भने त्यो केपी शर्मा ओली हो तर किन किन मैले मेरो मन खुलिरा छैन अहिले किन खुलेन तपाईको मन पहिला अब हुन त शेरबहादुर देउवाजी हुँदा पनि मैले व्यक्तिगत रूपमा उहाँ विरुद्ध पनि कहिले बोलिन प्रचण्डजीको पनि कुनै व्यक्तिगत रूपमा त्यस्तो कहिले पनि बोलिएन अनि केपी शर्मा ओली हुँदाखेरि उहाँले गरेका डेभलपमेन्टसँग रिलेटेड कुराहरू एभिएसनसँग एयरपोर्ट बनाउनेदेखि लिएर अनि यहाँको बुटिक एयरपोर्ट बनाउनेदेखि लिएर सुरुङ मार्गको कुराहरू छ यस्तो कुरामा धेरै नै एक्साइटेड भएर एकदमै मनपसन्द भनौँ न हिन्दीमा यसरी मैले बोलेको पात्र हो म तर आजको नियुक्तिमा किन किन मलाई त्यति खुसी लागिराखेको छैन केपी शर्मा ओली तिन वर्षपछि सत्तामा आउँदा सबभन्दा बढी खुसी काङ्ग्रेस एमाले त्यसमाथि पनि कतिपय देशवासीलाई के लागिरहेछ भने अब स्थायित्व हुने भयो खास गरी दुईवटा ठुला दल मिलेर राजनीतिक रूपमा स्थायित्व हुने भयो भन्ने कुराहरू आउँदै गर्दा तपाईँ बेखुसी हुनुहुन्छ संविधानका धारा पल्टाउँदै हुनुहुन्छ तपाईँलाई के डर छ कि यो सरकार ढल्छ भन्ने कि सरकार ढालिनुपर्छ भन्ने होइन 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 मलाई मलाई लाग्छ यो केपी शर्मा ओलीजीले हेर्नुपर्छ यो भिडियो मलाई के लाग्छ भने कहीँ कतै केपी शर्मा ओलीलाई गलत सुझाव दिएको छ जस्तो मैले देख्छु अलिकति हुन त राजनैतिक रूपमा उहाँ धेरै नै अनुभवी नेता हो हामी जस्तोले उहाँको राजनैतिक रूपको विश्लेषणलाई हामीले त्यति केलाउन पनि ठिक हुन्छ जस्तो मलाई लाग्दैन तर जहाँसम्म संविधानका कुराहरू छन् यो लिखित कुराहरू हो यो कुरामा कसैको राजनीति धेरै गर्यो भन्दैमा सम्माननीय राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 बमोजिम सम्माननीय प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई नियुक्त गर्नुभएको छ पत्रकार महोदय धेरै पर जान पर्दैन योभन्दा पहिला पनि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेको हो अदालतले उल्टाएको नजिर हजुरसँग छ त्यसकारण सम्माननीय राष्ट्रपति भन्न जरुरी चाहिँ छैन ए भन्नु परेन जरुरी छैन त्यसमा त्यो पर्दैन त्यो त्यसरी नबोल्नु होला किनभने हामी धेरै माथि पुगेका छ विश्लेषणको लेभलमा एउटा दोस्रो पुष्पकमल दाहाल प्रचण्डजी हुँदा अनि यतापट्टि केपी शर्मा ओलीजी हुँदा केपी शर्मा ओलीजीलाई बालुवाटारबाट बालकोट पुर्याउने पनि अदालत हो त्यसकारण प्रधानमन्त्रीले गर्यो भन्न पनि जरुरी छ त्यही त परमादेशबाट बहिर्गमन जनादेशबाट पुनरागमन भन्न थाले होइन सुन्नुहोस् न अनि त्यो पनि जरुरी छैन जरुरी के छ भन्दा म केपी शर्मा ओलीको यो प्रधानमन्त्री नियुक्तिलाई लिएर मलाई अलिअलि कता कता मलाई चित्त बुझिराखेको छैन भन्ने कुरा मात्र मैले राखेको हो यसको अर्थ के हो भने 76 बन्नुपर्छ भन्ने मेरो अडान हो अबको सरकार 76 हुनु पर्यो यो सरकार 76 त केपी शर्मा ओली 76-5 मात्रै सरकारमा जान सक्नुहुन्छ 76-2 अनुसार उहाँ प्रधानमन्त्री बनिसक्नुभयो अब हटाउने भनेको अदालतबाट हो के केस गर्दै हुनुहुन्छ तपाईँ मुद्दा हाल्दै हुनुहुन्छ सुन्नुहोस् सरकार विरुद्ध सुन्नुहोस् न सर तपाईँ सुन्नुहोस् न राजनीति गर्न पनि सकिन्छ नगर्न पनि सकिन्छ सांसद बन्न पनि सकिन्छ संसदमा जान पनि सकिन्छ नजान पनि सकिन्छ राजनैतिक निष्ठा र राजनीतिको विचार भनेको विचार हुन्छ मोहन वैद्य कहाँ हुनुहुन्छ आज कुन दिन पार्लियामेन्टमा जानुभयो पार्लियामेन्टमा गएर क्यामेराले खिच्यो भने मात्रै नेता हो नेता भनेको निष्ठा हो राजनीति भनेको के हो बिना स्वार्थ बोल्ने चिज हो बिना स्वार्थ गर्ने चिज हो आज केपी शर्मा ओली मेरो रोल मोडल प्रधानमन्त्री भन्दा खुसी हुनुपर्नेमा म अलिकति किन किन खुसी भइरहेको छैन भन्ने कुरा हो तपाईँलाई बेखुसी बनाउने कारण चाहिँ के हो त अब मलाई लाग्छ म एउटा व्यक्ति होइन हजुर मिडियामा बसेर यदि हजुरले इन्टरभ्यू लिइराख्नु भएको छ आजसम्म भने अहिलेसम्म बजारमा आयो भनेर पनि होइन कुरा भन्नु भने 76-2 यो सरकार जाँदैन भन्ने मेरो अडान हो
मेरो अडान मैले राख्न पाउँछु, ओके, मैले मेरो अडान राख्न पाउँछु। केपी शर्मा 76-2 अनुसार केपी शर्मा ओली प्रधानमन्त्री बन्न सक्नुहुन्न, हुँदैन थियो, हुँदैन थियो कि हुँदैन, हुँदैन, यो मेरो अडान हो। तर उहाँ त बनिसक्नु भयो, मैले के गर्ने त, मेरो अडान त नराख्छु नि त, उहाँ बन्नु सर सुन्नुहोस्, केस गर्नुहुन्छ, मुद्दा हाल्नुहुन्छ, मेरो ढकढकी हुनुहुन्छ, मेरो कुरा सुन्नुहोस्, संविधान मिच्यो भन्नुहुन्छ। एउटा कुरा के हो भने प्रधानमन्त्री उहाँ बन्ने हो, म बन्ने होइन, देश उहाँले हाँक्ने हो, मैले हाँक्ने होइन, तर पब्लिक इनोभेटरको रूपमा यो टाइम त कसैले हेर्छ नि त, हेर्छ कि हेर्दैन, भिडियो मात्रै चल्ने चिज भन्ने कुरा होइन नि त, कसैले सुन्ने चिज पनि हो नि त। त्यसका पब्लिक इनोभेटर दिपेन्द्र कडेलले भनेको कुरा के हो भने, अरूले को कोले भनेर रेफरेन्सको आधारमा बोल्दिनँ म, मैले भनेको कुरा, किनभने परमादेशको बेला, पहिलाका संसद विघटनको बेला मेरो स्पिच थाहा छ सबैलाई, र अहिलेको कुरामा 76-2 बनेको सरकारले यदि विश्वासको मत लिएन भने 76-3 जान्छ। 76-2 बनेको सरकारले 76-4 बमोजिम विश्वासको मत पाउन नसकेमा मात्रै हो त्यो भने, 76-2 बनेको सरकारले 100-2 गएर विश्वासको मत लिएको छ, 100-ले विश्वासको मत सम्बन्धी प्रस्ताव राख्छ। यस्तो गरौँ, तपाईँले सोध्ने मात्र काम गर्नुहोस्, तपाईँले यसलाई आन्सर नदिनुहोला। किन नदिनुहोला भन्दा, हजुरले हिजो डक्टर भीमार्जुन आचार्यको सुन्नुहोला, उहाँ संविधानविद हो, संविधानको बारेमा विश्लेषण गर्न धेरै कमलाई थाहा छ, डक्टर भीमार्जुन आचार्यसँग कुरा गर्नुहोला। 76-2 सुरुमा निर्वाचनपछिको सरकार गठन गर्ने प्रक्रिया भनेको छ, तर यता 100 भनेको त अविश्वासको प्रस्ताव आयो भने, अथवा कुनै पनि सरकारमा संलग्न दलले झिक्यो भने, यदि प्रधानमन्त्रीलाई विश्वासको मत लिन मन लाग्छ भने लिने चिज हो त्यो, त्यो सरकार गठनको प्रक्रियामा जाँदैन। त्यो भनेको लिन मन लाग्यो भने, अविश्वासको प्रस्ताव राख्नुभयो भने, अर्को कुरा नि भनिदिन्छु म हजुरलाई, त्यो पनि थप्नु होला, पहिलो सरकारले यदि विश्वासको मत एकपटक लियो भने, अविश्वासको मत प्रस्ताव हाल्नुभयो भने एक वर्षसम्म तपाईँले गर्न पाउनुहुन्न, विश्वासको मत हजुरले एकपटक लिनुभयो भने 2 तपाईँले अविश्वासको प्रस्ताव राख्न पाइँदैन। त्यो पढ्नु भएको छ तपाईँले, तपाईँले 100 पढ्नु भएको छ, 100 भनेको दल विभाजन भएमा, सुन्नुहोस्, समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा, सुन्नुहोस्, विश्वासको मत लिनु पर्छ भनेर किन लेखे त, हैन सुन्नुहोस् न मेरो कुरा, उपयुक्त ठानेमा भनेको छ पत्रकार महोदय, उपयुक्त ठान्न पऱ्यो नि त, लिनै पर्छ भन्ने कहाँ लेखेको छ, किन लिएको त त्यसो भए, ठानेमा, अब कुरा सुन्नु होला, त्यसकारण यो 100 र 76 जोडेर अर्को तरिकाबाट विश्लेषण होला त्यो मलाई मतलब छैन, तर मेरो कन्सर्नको कुरा हजुरले सुन्नुहुन्छ भने 76-3 यो सरकार जान पर्थ्यो, 76-3 शेरबहादुर देउवाले सरकारको लागि नियुक्त गर्नु पर्दथ्यो, उहाँले राष्ट्रपतिले नियुक्त गरेपछि उहाँलाई सरकारमा जान मन लाग्छ, प्रधानमन्त्री बन्न मन लाग्छ, बन्न मन लाग्दैन, त्यो भए पनि उहाँले राजीनामा दिन सक्नुहुन्छ, उहाँले राजीनामा दिएपछि 76-5 बन्छ। र दोस्रो कुरा म के राख्छु भन्दा, मैले जितेँ भने तपाईँले माला त लगाइदिनुहुन्न नि त मलाई, भोलि अदालतमा गएर जित्यो भने माला लगाइदिनुहुन्छ, लगाइदिनुहुन्न नि, यो साधारण स्पिच हो मेरो, यो ठुलो होइन, होइन यो संविधानको व्याख्या गर्ने अन्तिम अधिकार अदालतलाई हो। अब तपाईँले भन्नुभयो यसमा विवादको कुराहरू ल्याइहाल्नुभयो, अब तपाईँ अदालतको ढोका ढकढक्याउने हो, तपाईँ केपी शर्मा ओली नेतृत्व विरुद्ध केस गर्ने हो, होइन मलाई एउटा कुरा के कुरा याद राख्नुहोस् भने, नेपालमा कुनै पनि बहस गर्दा अदालतमा मुद्दा लड्दाखेरि 2 हुन्छ, ओके, कुनै पनि मुद्दामा 2 पक्ष हुन्छ, जित्ने एउटा हुन्छ, यहाँ हारजितको लागि लडाइँ होइन मेरो, केपी शर्मा ओली नै यो देशको प्रधानमन्त्री बन्नुपर्दछ, तर उहाँ 76-5 बन्नु पर्थ्यो भन्ने मेरो अडान हो, कुरा बुझ्नुभयो तपाईँले, 76-2 टेस्टै नगरिकन 76-5 अथवा 76-3 टेस्टै नगरिकन 76 सुन्नुहोस् न, तपाईँले बुझ्नुहोस् केही अलिकति के बुझ्नुहोस् भने, के कुरा बुझ्नु जरुरी छ भने, शेरबहादुर देउबा र केपी शर्मा ओली बिचको सहमति हो भने, शेरबहादुर देउबा ठुलो दलको नाताले प्रधानमन्त्री बन्न नियुक्त गर्न सक्छ राष्ट्रपतिले, तर शपथ लिने र नलिने आफ्नो कुरा हो, मलाई कसैले नियुक्त गर्न सक्छ, नियुक्त गरेर छोडेका घटना पनि छन् नि, राजदूत नियुक्त गरेर भोलि बिहान लिन्न भनेको घटना छ कि छैन, यस्ता धेरै छन्,
शेरबहादुर देउवाले म बन्दिनँ भनेर 76 को 5 मा केपी शर्मा ओली बनेको भए सायद दिपेन्द्र कणेल जतिको खुसी यो देशमा कोही पनि हुँदैन थियो भन्ने मात्रै मान्छे हो म। केपी शर्मा ओलीलाई विरोध गरेको होइन कि केपी शर्मा ओली बन्नु पर्दछ बन्नु पर्दथ्यो तर 76 को 5 बाट र यसको विश्लेषण त अदालतले गर्ला रिट हाल्नेले हाल्ला तपाईँ हाल्नुहुन्छ कि हाल्नुहुन्न म आफै रिट लिएर मेरो लागि वकिल छैन मसँग पैसा पनि छैन नम्बर वान नेपालमा धेरै वकिलहरू रिट हाल्न तयार भएको मैले थाहा पाएको छु धेरैजना धेरैजना अब हजुरकै अनुसार विश्लेषण हो भने त वकिलहरू तयार नहुनु पर्दथ्यो धेरैजना तयार भएका छन् वकिलले आफ्नो दिनमा एउटा बहस गरेको 1 लाख कमाउँथे फ्रीमा लड्न तयार भएका छन् 76-2 अनुसार यो सरकार बन्नुपर्छ भन्ने वकिलहरू पनि त छन् नि दुईतिर लड्ने हो नि सम्माननीय राष्ट्रपतिले केही वकिलहरूलाई बोलाएर संविधान वेत्ताहरूलाई बोलाएर छलफल गरेर 76-2 अनुसार सरकार गठन आह्वान गरेको मलाई कता कता डर लागिरहेछ मलाई कता कता डर राष्ट्रपतिले वकिलहरू बोलाएर छलफल गर्न आह्वान गरेको हो नि त उहाँले गर्नुभएको छ मलाई कता कता डर लागिरहेछ केपी शर्मा ओलीलाई अलिकति फसाउँछन् कि जस्तो पनि देख्छु कता कसले फसाउने त्यो पछि हेरौँला किनभने यो यसरी विश्लेषण नगरौँ किन नगरौँ भन्दा पुष्पकमल दाहाल प्रचण्डजीको सरकार पनि हेरियो कङ्ग्रेससँग मिलेको पनि हेर्नुभयो 6 महिना भएको छैन सरकार चेन्ज भयो अहिले बोलेको भोलि चेन्ज हुन्छ अदालतले गरिदियो भने सबभन्दा बढी तपाईँले नै बोलाएर सोध्ने होला मान्छेहरूलाई लौ यो भयो भनेर त्यस कारण मैले भन्न खोजेको कुनै पनि कुराको टाइम हुन्छ टाइममा त्यसको डिसिजन हुन्छ अब 76 को राष्ट्रपतिले गरेका सबै कुराहरू सही राजनीतिक रूपमा अदृश्य कुराहरूमा अनुभवका कुराहरू हुन्छन् पढाइमा अनुभव हुँदैन क्या सर पढाइमा लेखेका कुरा हुन्छ के यो संविधान पनि त लेखेकै आधारमा चल्ने हो यो पढ्ने कुरा एउटै कक्षामा एउटा फर्स्ट हुने अर्को लास्ट बेन्चर हुनुपर्ने कारण के त एउटा फर्स्ट डिभिजन हुनुपर्ने अर्को सेकेन्ड डिभिजन हुनुपर्ने अर्को थर्ड डिभिजन हुनुपर्ने कारण के त एउटाको म्याथमा 90 आउने अर्को 35 आउनुपर्ने कारण के त हो त्यस कारण मैले भनेको एमालेको त्यो सर्कलमा धेरैजसो त म्याथमा 40 ल्याएको मान्छे पनि देखाएको छैन मैले उहाँहरूको हिसाब मिल्दैन कि चाहिँ मानेको छु है मैले अहिले योपालि चाहिँ होइन हिसाब कसरी मिल्दैन काङ्ग्रेस एमाले मन्त्रालय होइन होइन मैले यो 76 को 2 र 3 को हिसाब मिल्दैन जस्तो लाग्छ नम्बर वान नम्बर टू परमादेशको फैसला ड्राफ्ट हेर्नुभयो हजुरले विभिन्न हाम्रो कन्स्टिट्युसन फरवर्ड गोइङ कन्स्टिट्युसन हो कि पछाडि जाने होइन 76 को 2 पछि केपी ओली बन्न पाइन्छ 5 मा बन्न पाइन्छ तपाईँले कोशी प्रदेशको सरकार गठनको त्यति बेला अदालतले नै तय गरेको नजिर त हेर्नुभयो नि त त्यति बेला धारा 168 को उपधारा 5 बमोजिम तत्कालीन समयमै केदार कार्कीको सरकार बन्यो हो तर त्यो सरकार ढलिसके पछाडि फेरि हजुरले मैले एउटा कुरा राखौँ 168 को 2 बमोजिम नै अर्को कुरा के राखौँ भने मैले अस्ति एकपल्ट विश्लेषण गर्थेँ कति कुरा त संविधानमा बोलेको कुरा मिल्दा पनि मिल्दो रहेछ हेर्नुहोस् कुरा बुझ्नु भने किनभने यो ड्राफ्ट नेपालमा भएकै छैन नेपाली जनताले घर घरमा गएर चौतारामा बसेर संविधानको कुरा बुझ्नु भने हजुर बारेमा छलफल गरेर लेखेको संविधान भयो भने नेपालीको कुरा मिल्छ यो मिल्दा पनि मिल्दैन अर्को कुरा धेरै घटनाहरू हजुरले के हेर्नु भने केपी शर्मा ओलीलाई बहिर्गमन गरिदियो नि त अदालतले गरिदियो गर्दैन गरिदियो सबभन्दा ठुलो दलको हो प्रधानमन्त्री राष्ट्रपति पनि आफ्नो गरै गरेन त्यो दिन पनि आयो हजुरले देख्नुभयो प्रश्न पनि सोध्नुभयो होला गण्डकी प्रदेशमा पनि त्यो घटना देख्नुभयो अदालतले गरेको अदालतले रोकेका घटना धेरै छ यो देशमा कुरा बुझ्नु भने त्यस कारण अदालतले के गर्छ भन्ने कुरा हेर्ने हो ठिक छ तर मेरो अडान तपाईँको के त स्ट्यान्ड एकतिर हुनु पऱ्यो नि त सर केपी शर्मा ओली मेरो रोल मोडल हो भनेर 76 को 2 मा बन्दा म रोल मोडल बनाउन सक्दिनँ नि त 76 को 5 मा बन्यो भने रोल मोडल बनाउन सक्छु नि त किनभने हिजो केपी शर्मा ओलीको लागि यसै गरी विश्लेषण गरायो क्या हामीले उहाँको पहिलाको सरकार थियो नि त्यति बेला 76 को 2 मा उहाँको सरकार थियो त्यसपछि उहाँको सरकारपछि संसद विघटन भयो 76-3 मा गयो संसद विघटन भयो संसद विघटनलाई पुनस्थापना गरिदियो अदालतले त्यसपछि उहाँले विश्वासको मत के लिनुपर्ने भयो उहाँले सक्नु भएन त्यसपछि भोलिपल्टै बिहान होइन बेलुका थाहा छ कि छैन तपाईँलाई हजुर राष्ट्रपतिले आह्वान गर्नुपर्छ कि पर्दैन 76 को 2 मा कोही बनाउने छौ भनेर त्यति बेला त थियो होला त मान्छे कि थिएन त्यति बेला किन आह्वान भएन त्यस कारण नजिर केपी शर्मा ओलीकै छ 76-2 कै नजिर छ किन 76-3 मा त्यो पर्दैन भन्ने शपथ किन लिएको त
त्यो नजिर पल्टाउला नि अदालतले। त्यसकारण 76-3 गएर एउटा मिस्टेक चाहिँ मैले के देखेँ भन्दा 76-3 शेरबहादुर देउबालाई प्रधानमन्त्री नियुक्ति चाहिँ नियुक्त गर्ने काम चाहिँ राष्ट्रपतिको हो। शपथ लिने र नलिने प्रधानमन्त्रीको आफ्नो सार्वभौम अधिकार हुन्छ सर। त्यो प्रधानमन्त्री नियुक्त गरेकोले नियुक्त गर्यो भन्दैमा त्यो प्रधानमन्त्रीले शपथ लिनै पर्छ भन्ने जरुरी छैन, एक नम्बर। दोस्रो, उहाँले राष्ट्रपतिकोमा गएर म चाहिँ प्रधानमन्त्री बन्दिनँ भन्ने, जबकि केपी शर्मा ओलीसँग शेरबहादुर देउवाले समर्थन गरेको ड्राफ्ट त छ। तिनमा बन्नेले समर्थन गरिसक्यो भनेपछि त्यो त पाँचमा जाने भयो नि सर। यी तर्कहरू कानुनी विषय हुन् दिपेन्द्र सर, है यो अदालतले व्याख्या गर्नुपर्ने विषय हुन्। तपाईँलाई लागू केपी शर्मा ओली 76-2 अनुसार बन्नु हुँदैन थियो भन्ने, तर राजनीतिक दलहरू, मुख्य दुई राजनीतिक दलहरू अन्यको समर्थन सहित राष्ट्रपतिले पनि त्यसो भए केही विचारै नगरिकन तत्कालीन समयमा जो कानुनवेत्ताहरू त्यहाँ डाकियो शीतल निवासमा, अब कुन धारामा जाने कसरी जाने भनेर जो कानुनवेत्ताहरू त्यहाँ गए, राष्ट्रपतिलाई 76-2 अनुसार सरकार गठन गर्ने व्यवधान छैन भनेर सुझाव दिए, के त्यसो भए तिनीहरू कानुन नजान्ने व्यक्तिहरू गएर सुझाव दिए कि तिनीहरूले जानेर पनि बुझपचाए? त्यो कुरा त्यो होइन, त्यो हजुरको प्रश्न गलत हुन्छ, त्यसरी प्रश्न सोध्ने होइन। त्यसो भए केपी शर्मा ओलीले संसद विघटन गर्ने के उहाँ गलत व्यक्ति हुनुहुन्थ्यो? केपी शर्मा ओलीको पक्षबाट लड्ने वकिलहरू सबै गलत हुनुहुन्थ्यो? बहस भनेको हुन्छ, तर अदालतले त कसरी खारेज गरिदियो नि त? बहस भनेको बहस हुन्छ, दुई पक्षको हुन्छ। एमालेलाई हराइदियो नि त, हराएकी हराएन, अहिले हराउँदैन भन्ने कुरा तपाईँले के ग्यारेन्टी गर्नुहुन्छ? त्यो म ग्यारेन्टी गर्छु, तर उनीहरूले जुन खालको भूमिका होइन नि, राष्ट्रपतिकोमा गएको वकिलहरू सबै के दिपेन्द्र कणेलले सुन्नुपर्ने हो? उहाँहरूले जे भने त्यही मैले हो भन्नुपर्ने हो? पढ्नुहुन्न तपाईँले यहाँ 76-2 दुईपछि तिनमा जाँदैन संविधान? हावा कुरा गर्ने, दुईको हुँदाहुँदै तिनमा कसरी जान्छ त? कस्तो दुईको सरकार ढलेन, विश्वासको मत लिन सकेन, दुईको सरकार नढलेपछि पछाडि आउँछ यो? अनि त्यसो भए राष्ट्रपतिले के विवेक हराएर नियुक्त गर्न अगाडि बढे? यो हो, हामीलाई कुनै पनि व्यक्तिसँग कम्पेयर नगर्नुहोस्। राजनीति गर्ने मान्छे राष्ट्रपति पनि बन्छ, राजनीति गर्ने मान्छे प्रधानमन्त्री पनि बन्छ। पढाइ भनेको पढाइ हो, तपाईँले पढ्नुहोस् न घरमा गएर किताब, पढेका मान्छे लिएर आउनुहोस् न, एसएलसीमा फर्स्ट डिभिजन लिएर आएको मान्छेलाई यो किताब दिनुहोस् र मसँग डिबेट गराउनुहोस्। एसएलसीमा जाब फर्स्ट डिभिजन कानुनको कुरामा एसएलसीको डिभिजन राख्दैन सर, राख्छ कानुनको कुरामा, यहाँ लेखेको धारा उपधारामा जे लेखेको छ संविधानमा, ऐनको दफा दफामा जान्ने व्यक्ति चाहियो, पढ्नुहोस्। यो नेपाली हामीले नि पढायो नि, यो किताब पढेर सबै नेपालीले पढ्नु पर्छ सर, पढेका छन्। अनि के त पढेको कुरा, के त पढेको कुरा लेखौँ न, यो किताब पढेर तपाईँ र म भोलि गएर लेखौँ न, कसले लेख्छ यहाँभित्र, कसले चिराउँछ? हावा कुरा गर्ने, कसरी हावा कुरा भयो? 76-2 जाँदैन, योभन्दा पहिला केपी शर्मा ओली 3 किन गएको? त्यति बेला कसैले दाबी पेस गरेको थियो, गरेको थियो कि थिएन? दाबी पेस गर भनेर राष्ट्रपतिले भन्नु पर्दैन? राष्ट्रपतिले अहिले त भने, त्यति बेला किन नगरेको दाबी पेस गरे? त्यति बेला किन नगरेको? त्यति बेला केपी शर्मा ओलीलाई दाबी पेस गर भनेर केपी शर्मा ओलीले किन नभनेको त्यति बेला? हावा कुरा गर्ने, केपी शर्मा ओली प्रधानमन्त्रीले दाबी पेस गर भन्छन् कि विद्यादेवी भण्डारी राष्ट्रपतिले चाहिँ भन्ने हो त्यति बेला? होइन, अहिले भन्न सक्नेले त त्यति बेला भनिदिनु पर्थ्यो नि त, संविधान मिच्नु भयो विद्यादेवी भण्डारी भनेर, कि अहिले मिचियो कि त्यति बेला मिचियो? कुरा गर्नुहुन्छ तपाईँ कि अहिले मिचियो कि त्यति बेला मिचियो? एकपटक मिचिएर संविधान, दुईवटा कुरा गर्ने। 76-3 केपी शर्मा ओली प्रधानमन्त्री बनेको होइन, दुईपछि तिनमा गएको। तपाईँले एउटा कुरा के स्पष्ट बुझ्नुहोस् भने, तपाईँले बुझ्नु, संविधानको धारा 76 उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्रीले धारा 100 उपधारा 2 वा 3 बमोजिम अहिले विश्वासको मत लिएको, अहिले पनि हो, योभन्दा पहिला पनि हो, प्रचण्डले विश्वासको मत लिनु भएको हो, अहिले मात्र होइन, धारा 100 केपी शर्मा ओलीले योभन्दा पहिला पनि लिएको। अब यदि सुन्नु न, यदि धारा 5 विश्वासको मत लिएको, सुरुवातको सरकार हो त यो, कसको 76-2 बमोजिम त्यसो भए सुरुवातमै बनेको सरकार हो यो, होइन नि? तपाईँले एउटा कुरा के, तपाईँले पनि एउटा कुरा के बुझ्नु भने, धारा 168 जुन छ नि प्रदेशको, त्यो प्रदेशमा कोशी प्रदेशको जुन नजिर छ नि, सुन्नुहोस् मेरो कुरा, त्यो नजिर अनुसार उनीहरू अगाडि बढिरहेछन् क्या? तपाईँले सोध्ने हो, तपाईँले बोल्ने हो भने भोलिबाट स्पिकरको रूपमा अगाडि आएर जनतालाई देखाउनुहोस् तपाईँका बोली, हामी यसरी देखाछ, हामी कमेन्टमा हामी आधारित हो, तपाईँ देखाउनुहोस्। दोस्रो कुरा के कुरा याद गर्नुहोस् तपाईँले भने,
गर्ने नगर्ने एक सय त हो नि, एक सय होइन तपाईँको विश्वासको मत लिने, लिने र नलिने आफ्नो विवेकमा हुन्छ। तपाईँ हरेक धारा पढेर सुनाउनुहोस् त, हरेक धारा पढेर जरुरी छैन, जरुरी छैन, जरुरी छैन, सबैले बुझाएछ, यो म मात्र होइन सबैले बुझाएछ। 76 को 2 सरकार ढलेपछि 76 को 3 जान्छ, यो प्रोग्रेसिभ कन्स्टिट्युसन हो, यो ब्याकमा जान्छ। मैले बुझे, अनि सुन्नु न, मेरो कुरा सुन्नु, अर्को कुरा सुन्नु, यो प्रोग्रेसिभ यो संविधान हो भने मेरो कुरा सुन्नु, यो संविधान मेरो कुरा सुन्नु, यो कोशी प्रदेशमा कति त्यो छोड्नु, कोशी प्रदेशको कुरा, हामी कोशी प्रदेशमा धारा 168 को उपधारा 5 मा हुने, यो तपाईको तपाई एमाले फेरि तपाई फेरि 168 को उपधारा 2 मा किन झर्यो, तपाई अदालतको आदेश बमोजिम हामी हैन, हामी काठमाडौँमा सेन्ट्रल कुरा गर्छौँ, काठमाडौँको स्टेटको कुरा गर्छ, हामीले कन्ट्रीको रिफर्मको कुरा गर्छ, प्रदेशका कुरा हामीसँग नगर्नु होला। काठमाडौँमा परमादेश किन आयो त्यो कुरा हुन्छ, काठमाडौँमा भएका वरिष्ठ अधिवक्तासँग हाम्रो मिटिङ हुन्छ सर, अदालतको नजिर जुन हुन्छ नि त्यो त काठमाडौँ मात्र हेर्दैन, त्यसले समग्र देश हेर्छ क्या। अर्को कुरा सुन्नु होला, त्यो अदालतको नजिरले के हेर्छ त्यो पनि हेरौँला हामीले। अर्को कुरा याद गर्नु होला तपाईँले, यो कन्स्टिट्युसनमा संसद विघटनको पनि मार्गदर्शन दिएको छ, किन संसद विघटन गर्न पाइँदैन, ल कहाँ छ पढेर सुनाउनुहोस् त, ए सर तपाईँ धारामा छ पढेर सुनाउनुहोस्, संसद विघटन गर्ने भनेर कुन धारामा लेखेको छ सुनाउनुहोस्। तपाईँले एजुकेसन मिडियाबाट अबदेखि पढेर आउनु होला, घरमा अलिक पढाइ कम छ, 76 को धारा 7 उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र सरकारै बन्न नसकेमाको परिस्थिति हो क्या, यस्तै यस्तै भएर पढाइमा कमजोर हुन्छ मान्छे। त्यो भने के हो भने तपाईँले प्रश्न मलाई के गर्नुभयो, संसद विघटन देखा भन्नुभयो, मैले देखाएँ, त्यो भनेको यो हो भनेर थप्नुहुन्छ, यस्तो कुरा नगर्नुहोस् मसँग। संसद विघटनसँग भनेको प्रोग्रेसिभ हो यो कन्स्टिट्युसन। केपी शर्मा ओलीले जसरी गर्नुभयो नि संसद विघटन, त्यो कहाँले लेखाएको छ, कुनमा त्यहाँ, त्यही भएर त अदालतले फालिदिएन, मलाई के भन्नुभएको छ त। अनि तपाईँले भन्न खोज्नु भएको र मेरो मेरो सेन्स होइन होइन होइन, जुन छ नि यो कन्स्टिट्युसन प्रोग्रेसिभ कन्स्टिट्युसन हो, कन्स्टिट्युसन धेरै हुन्छ तर यसलाई संशोधन गर्ने होइन, त्यो अर्कोतिर लग्नुभयो तपाईँले, डाइभर्ट गर्नुभयो, किनभने यो कन्स्टिट्युसनमा भएन भने संसद विघटन हुन्छ, फेरि चुनाव हुन्छ कि, यो यो सरकार सरकार बन्ने पनि टाइमिङ हुन्छ, 76 भएन भने 2 जाने हो, 2 भने 3 जाने हो, फेरि तपाईँ र म जस्तो तपाईँ र म मिलेन, सुन्नुहोस् है, तपाईँ र म पहिला नमिल्ने, पछि तपाईँ प्रधानमन्त्री म मिल्छु भन्न पाइँदैन। अनि यो अहिले कोशी प्रदेशतिर अरू अरू उत्तर प्रदेश नलैजानुहोस् न, एउटा कुरा याद, त्यो पनि त सरकार होइन, होइन एउटा कुरा याद के गर्नुहोस् भने पहिलो सरकार भनेको सबैले बुझेको पहिलो सरकार भनेको सबैभन्दा बढी मेजोरिटी ल्याउने दल भयो, दोस्रो पटक भनेको 2 वा 2 भन्दा बढी दल भनेको 2 वा 2 भन्दा बढी भनेको कङ्ग्रेस र एमाले, कङ्ग्रेस र माओवादी पनि हुन सक्छ, सक्छ भनेको 2 वा 2 भन्दामा तपाईँ मिल्ने नै दिपेन्द्र कणेलसँग हो भन्ने भयो, तपाईँ र म मिलेर सरकार बनाइयो हो, अब तपाईँ र म मिलेर सरकार बनाइयो, मिल्नुपर्ने दिप पनि थियो, दिपसँग हामी मिलिएन, हामी 2 मिलेर गरियो, अब एकछिनपछि यो त मिल्नुपर्ने कि तिनैजना 2 वा 2 भन्दा बढी त यहीँ दिएको छ नि त, 3 मिल्न पाउने अधिकार थियो नि त तपाईँलाई, 3 मिल्नु भएन, सुरुमा एमालेसँग मिल्नुभयो, पछि कङ्ग्रेससँग मिल्नुभयो, अहिले कङ्ग्रेस र एमालेसँग मिल्नुभयो, तपाईँ खिचडी पढाउने संविधान हो यो, एकपटक हो तपाईँलाई 2 वा 2 भन्दा बढी दल मिल्ने भनेको, एकैपटक हो, बारम्बार होइन, अहिले पनि धारा 3 खिचाइयो त्यसमा, प्रचण्डले पनि 5 किन पुग्नु पर्यो, एकैपटक भइदिया भए, त्यसो भए धारा 3 किन चाहियो मलाई भनिदिनुहोस् न त, 76 को धारा 3 किन चाहियो तपाईँको भनाइ अनुसार, त्यसो भए प्रधानमन्त्री प्रचण्डले एकचोटि विश्वासको मत लिएपछि त लिन नपर्ने थियो नि त, 2 किन पटक पटक 2 पाँचौँ पटकसम्म किन पुग्नु भयो हिजो, कुनमा प्रधानमन्त्री प्रचण्डले त 5 पटक हजुरले एउटा कुरा सुन्नुहोस् है, एकचोटि लिएपछि तपाईँले एउटा कुरा सुन्नुहोस् है, यहाँनिर म पढाइदिन्छु अलिकति तपाईँलाई, प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 तपाईँ नियुक्त हुनुभयो सुरुमा होइन, नियुक्त भएपछि 2 तपाईँलाई पहिलो 2 पढेर सुनाइदिनु, पहिलो 2 र एकपटक राखेको अविश्वासको प्रस्ताव फेल भएपछि 1 तपाईँ अहिले 6 चेन्ज भएको छ होइन गभर्मेन्ट, तपाईँलाई मन लाग्यो 3 अब तपाईँले 100 पढ्नु न, फेरि 100 नै पढिरहेको छु, तपाईँ नगराउनु न बढी यार, यो 100 कुरा हो यो, त्यो त यो अविश्वास भनेको कसले ल्याउने, विपक्षीले ल्याउने, अब सुन्नुहोस् मेरो कुरा, विश्वासको मत छ छैन भनेर कसले प्रस्तुत गर्ने, सत्ता पक्षले प्रस्तुत गर्ने, यो
यो प्रोग्रेसिभ कन्स्टिट्युसन कसरी बनाएको हो भने सरकारको खिचडी पाक्नलाई बनाएको होइन, देशको विकास गर्नलाई बनाएको हो। एकपटक सरकार बनिसकेपछि त्यो सरकार बन्दा कुन कुन दल मिलेर बन्ने त्यो तपाईँहरूले क्षमता प्रदर्शन गर्नुहोस्। पहिला केपी शर्मा ओली बन्ने कि पहिला प्रचण्डजी बन्ने कि पहिला शेरबहादुर देउवा बन्ने कि पहिला हरिजी बन्ने कि पहिला दिपेन्द्र कँडेल बन्ने कि दीप बन्ने कि को बन्ने त हामी सल्लाह गरौँ। तर एकपटक प्रधानमन्त्री बनेपछि दुई वर्ष चुप लाग्नुहोस् भने हो, अविश्वासको प्रस्ताव नल्याउनुहोस् होइन नल्याउनु। फेरि कस्तो कुरा गर्नुहुन्छ त, अविश्वासको प्रस्ताव तपाईँले ल्याउन पाउनुहुन्छ दुई वर्षपछि, तर दुई वर्षपछि हो, तर दुई वर्ष अगाडि नै सरकार किन ढल्यो यो देशमा? त्यहाँ धारा सयको उपधारा दुई होइन सय पढ्नुहोस्, दुई पढ्नुहोस् ए सर, तपाईँ त तपाईँ दुई पढ्नुहोस् न पहिला, तपाईँ नपढ्ने त्यसो गफ मात्र हान्ने काम रहेछ क्या तपाईँको, दुई पढ्नुहोस् न सुन्नुहोस्। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा पढ्दै जानुहोस् अझै सुन्नुहोस् न, अथवा मन्त्री फिर्ता लिएमा पढ्दै जानुहोस् कुरा भन्नु भने 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्दछ। हो प्रधानमन्त्रीले अघि भन्नुभयो नि तपाईँको क्वेसनको एन्सर यही हो, होइन मैले क्वेसनको एन्सर भनेको होइन, दुई वर्षसम्म तलपट्टिको यो कन्स्टिट्युसन तलपट्टि छ नि त, यो मेरो प्रश्न पार्छु सुन्नुहोस्, अविश्वासको प्रस्ताव भनेको विपक्षीले ल्याउने हो, प्रधानमन्त्रीले लिने भनेको सत्तापक्षले लिने प्रस्ताव हो। प्रधानमन्त्रीले आफूसँग विश्वास छ कि छैन भनेर जहिले पनि टेस्ट गर्न पाउँछ, विपक्षीले एकचोटि ल्याउँछ, दुई वर्षसम्म ल्याउन पाउँदैन, त्यस पछाडि एकचोटि ल्याउँछ, एकचोटि ल्याएर फेर्नु हो भने फेरि ल्याउनलाई एक वर्ष कुर्नुपर्छ, यो कुरा हो क्या त्यो। म तपाईँलाई के भनेको हो भने यो तपाईँको यो नेपाल हो, हेर्नुहोस् हो, यस्तै यस्तै कुरा गरेर नेपाल यो देश यो ठाउँमा पुगेको छ है। तपाईँको वर्ल्ड वाइड कन्स्टिट्युसन पनि हेर्न जरुरी छ, वर्ल्ड वाइड प्रोग्रेसिभ कन्स्टिट्युसन पनि हेर्न जरुरी छ, हाम्रो हेरौँ न, होइन होइन म तपाईँलाई भन्दैछु, ऋषि सुनकको कुरा पनि मैले भन्दैछु। यो धारा दुईले जुन तरिकाबाट विश्वासको मत पाँच पटक लिनुपर्छ नि, यसको म एगेन्स्ट हो कि, यसरी बुझ्नुहोस् न तपाईँले, हाम्रो देशमा गभर्मेन्ट बनेपछि दुई वर्ष एकजनाले चलाउन पाउनु पऱ्यो, एकजनाले दुई वर्ष चलाउन पाउनु पऱ्यो, दुई वर्षसम्म चलाएपछि बल्ल अविश्वासको कुरा गर। अविश्वासको प्रस्ताव त विपक्षको कुरा भएन, अविश्वास त सरकारको समर्थकले ल्याइदियो यो देशमा, सरकारबाट निस्किने भनेको अविश्वास भएन, त्यस कारण यो कन्स्टिट्युसनको एगेन्स्टमा विश्वासको महत्त्व बनाएछ मैले। एक तपाईँले भन्नुभएको तर्क मैले माने, मेरो एउटा कुरा सुन्नुहोस् त, भन्नुहोस् त, जसले त्यसरी सरकारलाई अविश्वास छ भनौँ नि छोड्यो, त्यस पछाडि उसले के गर्नुपर्छ, विपक्षीहरू एकट्ठा भएर यो सरकार विरुद्ध हामी अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्छ, उनीहरूले माग्नुपर्छ संसदसँग, ल हामीलाई यो सरकारसँग विश्वास छैन भन्नुपर्छ। तर अहिलेसम्म प्रधानमन्त्रीले गर्नुभएको अभ्यास के हो, 30 दिनभित्र म यो दलले छोडेर गयो, अब मसँग विश्वास छ कि छैन भनेर टेस्ट गर्छु है म भनेर टेस्ट गरे हो, तर प्रधानमन्त्रीहरू आफै एकट्ठा भएर यो सरकारसँगै हाम्रो विश्वास रहेन भनेर एकचोटि गएको छैन अहिलेसम्म प्रधानमन्त्री। प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट गर्न आवश्यक भएमा हो, ओके, यसको अर्थ के हो भने हामीले दुई तरिकाको मिडिया हुन जरुरी छ। एउटा मिडियाले प्रोग्रेसिभ कुरा गर्छ, त्यो मिडियाको प्रोग्रेसिभ कुरा के हो भनेको त्रुटिलाई सच्याउनतिर मिडिया अगाडि बढ्छ, अर्को मिडियाले के गर्छ भाँड भैलो गराइदिन्छ, यो काम नगर्नु होला, सच्याउनेतिर तपाईँले आफ्नो समय बर्बाद गर्नु होला, होइन तपाईँ मैले सच्याएर सचिन्छ संविधान, सुझाव विधायकहरूले बनाएको संविधान मैले यहाँबाट सच्याएर सचिन्छ, सुझाव दिन सकिन्छ। तपाईँको अर्को कुरा के राखौँ भन्दा कन्स्टिट्युसन एमेन्डमेन्ट गर्नुपर्छ भन्ने स्थिति किन आयो, किन आयो भन्दा यस्तै खिचडी पाएको के त्यसरी जानुहोस् हो, त्यो किन आयो भन्दा यहाँ अहिले यहाँ मैले भने नि, दुई वर्षसम्म एउटा सरकार बनेपछि त्यो सरकार तलमाथि हुनु हुँदैन दुई वर्ष, त्यसपछि बल्ल तपाईँको सरकारबाट निस्किनु। अस्ति मैले एउटा कुरा गरेको थिएँ यहाँ सुन्नु न सर, त्यसलाई पनि म तपाईँलाई अलिकति प्रश्न पारिदिन्छु, दुई वर्षसम्म मानौ दिपेन्द्र कँडेलको नेतृत्वमा सरकार गठन भयो भने, तपाईँ 76-2 प्रधानमन्त्री बन्नुभयो भने, म विपक्षीमा छु भने मैले चाहिँ तपाईँ विरुद्ध दुई वर्षसम्म ल्याउन नपाउने हो, तर तपाईँले त सरकार बनाउनु भयो, तपाईँको दलले चाहिँ फुटेर गयो भने अब तपाईँले बहुमतले निर्णय गर्नुहुन्छ कि अल्पमतले निर्णय गर्नुहुन्छ, अब यस्तो बहुमत चाहियो नि, अब त्यो बेलामा तपाईँले फ्लोर टेस्ट गर्ने हो, त्यो बेलामा तपाईँले मेरो कुरा सुन्नुहोस् माग्ने हो, तपाईँले कस्तो कुरा गर्नुभयो भने आफ्नो साथीभन्दा दुश्मन सजिलो कुरा गर्नुभयो के, भन्न खोजेको आफ्नो सरकारमा सहभागी नहुने विपक्षी दल पो दुश्मन हो त,
आफ्नो सरकारमा हुने दल दुश्मन कसरी बन्न सक्छ? किन भएको छैन? सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई, नेपालले केपी शर्मा ओलीले सुन्नुहोस् न, अब हामीले प्रोग्रेसिभको अब हजुरको केपी शर्मा ओलीको सरकारमा बसेको छ, 3 महिनामा सरकार छोडेको छ, यो पनि कुनै तरिका हो? कुनै पनि दल नेपालमा स्वतन्त्र छन् सर, कुनै पनि सरकारमा सहभागी हुने उनीहरूको निर्णयको कुरा हो। त्यो भएर मनलाग्दी संविधानको व्याख्या भयो, मनलाग्दी बाटो बनाऊ, मनलाग्दी पोलिसी बनाऊ, संविधान आफू अनुसार व्याख्या गर भने हो कि। त्यस कारण तपाईँले एउटा कुरा के कुरा याद गर्नुहोस् भने, तपाईँ कतिको एक्टिभ हुनुहुन्थ्यो परमादेशको बेला, योभन्दा पहिला केपी शर्मा ओलीको सरकारको बेला कतिको एक्टिभ हुनुहुन्थ्यो त्यो मलाई थाहा छैन, तर यदि तपाईँले केपी शर्मा ओलीको सरकारको त्यो परमादेशको त्यो संसद विघटनको बेला यत्तिकै बहस तपाईँले गरेको भए आज तपाईँ यो स्ट्यान्डमा हुन सक्दैन के। त्यो र योमा एउटा गलत छ कि त्यति बेला केपी ओली गलत कि अहिले गलत, यो कुरा मात्रै हो मेरो। त्यो होइन होइन, म अदालतमा पनि जाँदिन, अन्तिम व्याख्या गर्ने अधिकार आफूलाई छ, छोड्नुहोस् त्यो। सुन्नुहोस्, छोडिदिनुहोस् त्यो कुरा, अदालतले गर्ने, हामीले गएर बहस गरेपछि गर्ने हो, बढी कुरा नगर्नु नि तपाईँले। अदालतले पनि मन लाग्दै गर्न पाउँछ, योभन्दा बाहिर जान पाउँछ र अदालत, नाम पो अदालत हो, व्यक्ति व्यक्ति होइन, न्यायाधीश न्यायाधीश होइन, लेखेको कुरा बोल्नु पर्दैन, लेखेको कुरा ड्राफ्ट गर्नु पर्दैन, अदालत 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 भन्नुहुन्छ कि, सम्मान हो अदालत एउटा इन्स्टिट्युसनलाई, व्यक्ति त व्यक्ति हो त, दे कान्ट गो, योभन्दा तलमाथि जानै पाइँदैन नि, अदालतको आफ्नो डिग्निटी हुँदैन, इन्टिग्रिटी हुँदैन, हुन्छ नि। त्यस कारण मैले भनेको कुरा के हो भने, केपी शर्मा ओलीले योभन्दा पहिला 76 को 2 पछि अर्कोले 2 बनाउँथ्यो नि त, राष्ट्रपतिले 2 आह्वान किन नगरेको केपी शर्मा ओलीपछि? त्यति बेला चाहिँ 3 इमिडिएटली इन द इभिनिङ, अहिले चाहिँ 3 छैन, यो कन्ट्राडिक्ट भयो भने, त्यति बेला को राइट थियो, अहिले को राइट थियो, तर नजिर त्यसलाई हेर्नुहोस्, त्यसलाई केलाउनुहोस्। त्यसकारण केपी शर्मा ओलीको मेरो लागि के हो भने, यस्तै प्रधानमन्त्रीको कुर्सीमा केपी शर्मा ओली जत्तिको राम्रो मैले अरू नेता देख्दिनँ, तर मतलब यो होइन नि त, 2-3 6 हुनुपर्नेमा 5 भनिरहेछ, म चाहिँ अँ हो भनेर ताली लगाउने, म के खाना जाने मान्छे हो, उहाँहरूको पद लिएर बस्ने मान्छे हो, उहाँहरूको कारणले मैले रोटी सेक्ने मान्छे हो, होइन नि त, जे भने पनि यस भन्नुपर्ने छैन नि त, यही हो पोलिटिक्स भनेको हो कि। मैले कति पसिना आयो पोलिटिक्स यसलाई भन्छ कि सर, हिजो केपी शर्मा ओलीको समर्थन गर्ने आज दिपेन्द्र कडेल, यो धारामा तपाईँ चुक्नु भएको छ भन्ने कुरा गऱ्यो, यो हो पोलिटिक्स, कुरा बुझ्नुहुन्छ नि तपाईँले। यो धारामा चुकेको भएदेखि त्यसो भए तपाईँ एउटा कुरा चाहिँ मैले अघि नै पनि देखि तपाईँलाई सोधिरहेको छु, यदि चुकेको रहेछ भने तपाईँले के गर्नुहुन्छ, मिडियामा आएर बोल्नुहोस् न त, चुकेको रहेछ भने, त्यत्तिको हिम्मत छ तपाईँसँग? छैन, चुकेको रहेछ भने, केपी शर्मा ओली चुक्नु भएको रहेछ अदालतले प्रमाणित गरिदियो भने, तपाईँले चाहिँ के गर्नुहुन्छ? तपाईँ चाहिँ के गर्नुहुन्छ? मैले त भने त म गलत रहेछु त प्रमाणित हुन्छ त जनतामा, मैले त म गलत रहेछु रहेछु मैले केही भनेको, यो तपाईँ र मेरो विषय होइन, यो अदालतको विषय हो, बोल्नु नि त तपाईँले, भन्नुहोस् अदालतको के अदालत, यही त हो नि अदालत, यही हेर्न त पढ्ने, अनि तपाईँले जे भन्नु त्यो चाहिँ सही हो भने, तपाईँले मेरो कुरालाई खण्डन गर्यो भने तपाईँ र ममा तपाईँ सही कि म गलत, आउनुहोस् न त मिडियामा भनौँ, जनताको अगाडि देखौँ तपाईँ सही कि म गलत, यत्तिको हिम्मतले बोल्नु पऱ्यो नि सर। त्यस कारण दिस इज रङ कन्स्टिट्युसन, के रङ भयो 76 को 2 पछि, पढेर आउनुहोस् घरमा गएर, तपाईँले त्यो बोकेर हिँड्नु भएको छ, म त पढी पढी आएको हो सर, यसमा नजानुस् तपाईँ, छोडिदिनुस्, तपाईँले अझै संविधानको त्यो व्याख्या गर्ने अन्तिम अधिकार अदालतलाई छ, त्यस त्यसकारण म पब्लिक इनोभेटर, पब्लिक इनोभेटर भनेको राजनीतिक दलको मतलब हुँदैन, सही र गलत मात्रै मतलब हुन्छ। केपी शर्मा ओलीले यो सरकार चलाउनु भयो भने म सबभन्दा बढी उहाँको समर्थकको रूपमा अगाडि बढ्छु, म पब्लिक इनोभेटर हो, मलाई यो दलले चलायो भनेर हुँदैन। पुष्पकमल दाहाल प्रचण्डजीलाई मैले कहिल्यै पनि विरोध गरिनँ, शेरबहादुर देउबाजीलाई मैले कहिले पनि विरोध गरिनँ, र केपी शर्मा ओलीलाई पनि मैले कहिले पनि विरोध गर्दिनँ। तर एउटा प्रश्न उठ्यो जनतामा, जनतामा उठ्यो एउटा प्रश्न, त्यो प्रश्नको सल्भ गर्न सकिने आधार पनि थिए भन्न खोजाए मात्रै हो मैले। त्यसमा मैले तपाईँलाई पनि जे उपलब्ध विषयवस्तु छन् त्यसमा मैले तपाईँलाई पनि प्रश्न पार्ने प्रयास गरेँ। यो मैले तपाईँलाई फेरि पनि के भन्दिनँ भने, यो अदालतको विषय भएको भएर भोलिका दिनमा कसैले अदालत एउटा काम गर्दा त्यो अदालत नै त्यसमा एउटा कुरा मात्र व्याख्या उसैले गरेर तपाईँलाई एउटा कुरा डिबेट गरेर बस्नु एउटा कुरा छैन, एउटा कुरा मात्र भनिदिन्छु, तपाईँ के विषयमा तपाईँले इन्टरभ्यू गराउनुहुन्छ त, त्यसपछि राय कसैको राय लिनुहुन्न अदालत भन्नुहुन्छ भने के को लागि बोलाउने त फेरि? तपाईँले भन्नु खोज्नु भएको के हो क्या?
राय अरूको लिने कि नलिने कि त अदालतको विषय भनिदिनुहुन्छ तपाईँले? हाम्रो रायसँग मैले अहिलेसम्म यत्रो बेर राय लिइनँ, यो छोडिदिनु अदालतको विषय, तपाईँको स्ट्यान्ड, मेरो स्ट्यान्ड के हो मैले राख्न पाउनु पऱ्यो नि त। तपाईँले राख्नु भएन होइन, अदालतमा एकजनाले मात्र बहस गर्दैन, दुई तर्फले बहस गर्छ, एकजनाको एउटा एकजनाको एउटा, आफ्नो राय आफूले राख्ने हो बहसको लागि। त्यसकारण यो अदालतको विषय हो भने चाहिँ हामीसँग विषय नै भएन नि कुरा गर्ने, किनभने सरकार बनाएको छ 76-2। अब यो अदालतको विषय हो भने त हामी त के कुरा गर्ने त? तपाईँले भन्नुभयो 76-2 होइन, यो अदालत सक्दैन भनिसके पछाडि यो अदालत बन्दैन भन्ने कुरा, अब अदालत जान तयार भइसक्यो भने होइन होइन, अदालतको अदालतले विषय भएन, यो अदालतको विषय हो भने त हामी किन बस्नु पऱ्यो त यहाँ मिडियामा? फेरि अदालतको विषय हो भने हामी यहाँ किन बस्नु पऱ्यो? यहाँ सुन्नु न, दुईजना बिच कुरा भयो, तपाईँले 76-2 अनुसार बन्दैन भन्नुभयो, मैले 76-2 अनुसार यसरी भने होइन होइन भने नि, मैले तपाईँलाई तर्क नि दिएँ नि, तपाईँले 68 चाहिँ नि प्रदेशका सरकार बनेको कुराहरूलाई ल्याएर पनि दिएँ नि, तपाईँले त्यसलाई स्वीकार गर्नुभएन, मैले तर्कलाई अस्वीकार पनि गरिनँ। तपाईँले अब हुनपर्ने के भन्दा यो विषय त अदालतले निरूपण गर्नु पर्ला, हुनपर्ने के हो थाहा छ? एउटा जर्नलिस्टले गर्नुपर्ने के हो भने दुईवटा भ्यू भएको मान्छेलाई राखेर सोध्ने मात्र काम हो। फेरि बुझ्नु भएन, 76-3 भन्दो रहेछ कणेलले, 76-2 भन्नेसँग पनि त बहस गर्नुहोस् न, त्यसरी पो हो त जर्नलिजम अगाडि बढ्ने। ए सर, मैले तपाईँलाई 76-2 भन्नेहरूसँग बहस गरिवरी प्राप्त तथ्यको आधारमा मैले तपाईँलाई प्रश्न पारिदिइसकेँ अघि नै, तर तपाईँ त्यसमा सहमतै हुनुहुन्न त? होइन, प्रश्न पार्ने तपाईँ चाहिँ को हो त? अदालतको विषय होला नि त यो, तपाईँ को हो त प्रश्न पार्ने? फेरि तपाईँ आज अन्तर्वार्ता दिने कि झगडा गर्ने? होइन होइन, तपाईँ झगडा सुन्नु न, तपाईँ 50 बोलेर आए पनि प्रश्न पार्ने तपाईँ चाहिँ को हो त? फेरि तपाईँले जे भन्नुभयो त्यसको जवाब दिएको हो सर, तपाईँले प्रश्न पारे, तपाईँले मान्नु भएन भन्नुभयो, तपाईँको कुरा मान्नुपर्ने कारण के त? फेरि नमान्नुहोस्, त्यही भएर मैले भने अदालतलाई छोडिदिनु होइन, तपाईँले मान्नुपर्छ भन्ने छैन, होइन तपाईँ प्रश्न पारिदियो, हेरिरहने दर्शकले पनि मेरो तर्कमा आउनुपर्छ भन्ने होइन, तपाईँले प्रश्न तपाईँको तर्कमा पनि आउनुपर्छ भन्ने छैन, तपाईँले ठ्याक्कै क्या तपाईँले प्रश्न पारिदिए होइन, तपाईँले मलाई प्रश्न पार्ने नै होइन, तपाईँले सोध्ने मात्रै हो, तपाईँलाई सोधिसके सोध्ने हो, मेरो भ्युज राख्ने हो, यही भ्युजलाई अर्को कन्ट्राडिक्ट छ भने कन्ट्राडिक्टको कन्ट्राडिक्ट्री कुरा गर्नु गर्ने हो तपाईँको, त्यही हो हाम्रो एजेन्डा, यही हो मेरो एजेन्डा। केपी शर्मा ओली फेरि पनि प्रधानमन्त्री बन्नुपर्दछ, बनिराख्नु पर्दछ, तर 76-5 भएको भए म खुसी हुन्थेँ भने हो सुरुदेखि, केपी शर्मा ओली बनेर मलाई सबभन्दा बढी खुसी म हुन्छु, यो तपाईँको हिस्ट्रीले देखाउँछ, अहिले बोलेर हुँदैन, त्यो भनेको रोल मोडल भनेको के हो भन्ने कुरा त्यो हिस्ट्रीले देखाउँछ। हामी माओवादी भनेको पुरानो माओवादी, अहिलेको प्रचण्डजीको पछि लाग्ने माओवादी होइन, कुरा बुझ्नु भने प्रचण्डजी र केपी शर्मा ओली हुँदा केपी शर्मा ओली प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्छे हामी चाहिँ, त्यसमा पब्लिक इनोभेटर भनेको यो वर्ड छ नि अलिकति फरक वर्ड हो, यसमा मान्छेले चाहेर हुँदैन, यसमा तपाईँले विपसना गर्नुपर्छ पोलिटिक्समा। मेरो लागि जो कोही लिडर भए पनि देश बनाउने उसले कन्ट्रिब्युट गर्छ भने उसको राम्रो कामको तारिफ गर्नुपर्छ भन्ने व्यक्ति हो, त्यसलाई पब्लिक इनोभेटर भन्छ। हामी राजनीतिभन्दा माथि आएर बस्छ, तर त जतिजनाले समय बर्बाद गर्छन् नि उनीहरूले गर्ने समय बर्बाद भनेको केही पाउनलाई, हामीले केही न केही कन्ट्रिब्युट गर्न सकौँ। एयरपोर्टको धावनमार किन बनेको थियो, किन बोल्नु परेको थियो त मैले, 42 पुरानो मैले किन बोल्नुपर्ने, वाइट बडीमा करप्सन छ भनेर मैले किन बोल्नुपर्ने, केही नयाँ कुरा इनोभेटरको रूपमा राखिदिउँ भनेर। त्यसकारण इनोभेटरको कुरा पनि के आयो भन्दा 76-2 अलिक भएन कि, 76-5 हुन पर्थ्यो कि, केपी शर्मा ओलीजी हजुरको टिमले गलत कुरा दियो कि भनेको के मैले, अनि हजुरले किन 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 भन्नुभयो, हो हामी पनि त पढेको हो नि त, उहाँको टिमले बोल्न सक्छ भने मैले पनि त बोल्न सक्छु नि त, उहाँले सुहाङ नेम्बाङजीलाई पार्लियामेन्टेरियन बनाउनु भयो भने मलाई पनि त बनाउनु भयो होला नि त, हैसियत त हुन्थ्यो होला नि त, मेरो पढाइ नभएको त होइन होला, पोलिटिकल फ्लेभर नभएको त होइन होला, बोल्न नजान्ने होइन होला, खेल्न नजान्ने होइन होला, राजनीति गर्न नजान्ने होइन होला, टिकट पाएको भए त हामी पनि हुन्थ्यौँ नि। त्यसकारण मैले तपाईँलाई पनि कुनै दिन प्रधानमन्त्रीभन्दा तपाईँ के कम छ भन्ने तरिकाबाट विश्लेषण गर्ने हो, कोही कसैलाई त यो होइन यो होइन भने पार्लियामेन्टमा जो भोलि जो पनि जान सक्छ। त्यसकारण मैले भनेको मेरो कुरा केपी शर्मा ओलीले हेर्ने हो, यो भिडियो चाहिँ उहाँको टिमलाई होइन मैले दिने, उहाँको टिमसँग मेरो कुरै हुँदैन, केपी शर्मा ओलीसँग मात्र कुरा हुन्छ, र यो भिडियो जाने केपी शर्मा ओलीको
योभन्दा पहिले मैले राजेश जिल्ला मैले म्यासेज पनि गराएको थिएँ मैले 76:5 है भनेर मसँग छ म्यासेज. यसले भोलि के कन्ट्राडिक अथवा यसको रिफ्लेक्सन के हुन्छ त समय आउँछ नि सर, समय त भोलि आउँछ नि त. समय आउने कुरालाई हामीले याद गरेर हामीले बोल्दै आऊ. अब उहाँले गर्नु भएन ठिक छ, विवाद त उठ्यो, म्यासेज देखिरहेको छु त म त 76:3 भन्दै विभिन्न भीमार्जुन आचार्यजी बोलिराख्नु भएको छ त 76:3 भन्दै. अरे बाबा 76:3 शेरबहादुर देउवालेलाई नियुक्ति गरे पनि शेरबहादुर देउवाले म प्रधानमन्त्री हुन्न भनेपछि यहाँ राजीनामा दिएपछि त 5 त जानै पाइने रहेछ. त्यस कारण सानो 2 भए पनि आलोचनायुक्त प्रधानमन्त्री मेरो केपी शर्मा ओली रोल मोडल किन भन्नु पऱ्यो? छ त धारा. अहिले बरु रिक्सका कुरा गरिदिउँ जानभन्दा अगाडि. नेपालमा राजनीतिमा गेम पाक्छ, खिचडी पाक्छ. यदि यो कुरा भयो भोलि अदालतबाट प्ल्याक्ट शेरबहादुर देउवा हुनपर्ने पहिला जस्तो भन्दै भने केपी शर्मा ओली त आउट हुनुपऱ्यो नि त. त्यति बेला कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नपर्ने, माओवादीहरूले समर्थन गर्ने भने फेरि केपी शर्मा ओलीलाई एट्याक हुने भयो नि त. त्यस कारण मैले चाहिँ के भनेको थिएँ भने 76:3 शेरबहादुर देउवालाई नियुक्त गर्न राष्ट्रपतिले गर्ने, शेरबहादुर देउवाले राजीनामा दिने, त्यसपछि 76:5 बन्ने. यदि केपी शर्मा ओलीको सरकार तलमाथि गयो भने 5 संसद विघटन हुन्छ. 76:2 ढलेर संसद विघटन चाहिँ हुँदैन, 5 संसद विघटन हुन्छ, विघटन हुन्छ है. अनि तपाईँले त्यो प्रदेश कोशी प्रदेशको 168 त्यो मलाई थाहा छैन. यो कन्स्टिट्युसनमा सेन्ट्रल कन्स्टिट्युसनमा प्रदेशको मैले विश्लेषणै गरेको छैन. प्रदेश पनि त यही संविधान चल्ने हो नि. यो 5 भनेको छ, 5 सरकार. सुन्नुहोस् है, 5 कुरा गराएको छ मैले. मैले यो 168 अहिले समय होइन सर, यो अदालत. दिपेन्द्र क्यान्डल सर, तपाईँ पब्लिक इनोभेटर हो, कानुनवेत्ता होइन. त्यस कारणले गर्दाखेरि तपाईँले जे तर्क राख्नुभयो त्यो तर्कलाई मैले सम्मान गरेँ. तपाईँको तर्क एउटा काम गरौँ न सर, के रह्यो विश्लेषण. तपाईँलाई एउटा कुरा भनौँ, तपाईँलाई 2-3 कुराहरू मैले सिकाउनु पर्ने जरुरी देख्यो. तपाईँ कानुनविद होइन भन्नुभयो क्या तपाईँले. मैले अदालतमा मुद्दा लडाएको छु सर. तपाईँ वकिल हो, नभए पनि लड्न पाइन्छ मुद्दा. के कुरा गरेँ तपाईँले सोधेको मैले. सुन्नुहोस्, धेरै कुरा सिक्नु पर्नेछ. मैले 9 वकिलसँग एक्लै मुद्दा लडाएको छु अदालतमा. यो मुद्दामा केपी शर्मा ओलीको टिमसँग म लड्न सक्छु के? तपाईँले लड्नुहुन्छ कि हुन्न? होइन, तपाईँले कानुन लड्ने हो कि होइन? कानुन छोड्नुहोस् न. कानुन हामीले पढ्न सकिँदैन. जो इन्जिनियर बन्यो, जो पुल्चोक क्याम्पस टप गरे, जो आर्ट्स कमर्स पढ्न सक्दैन. उल्टा कुरा नगर्नु न, त्यस्ता कुरा छोडिदिनु न सर. त्यस्ता कुरा छोड्ने हो के? जो मेडिकल डक्टर बन्यो उसले इन्जिनियर बन्न सक्दैन. मैले त्यो सक्दैन भने भएर कानुनविद. हामी कानुन हो, सार्वभौम हो यो देश. प्रत्येक नागरिकलाई अधिकार छ. यसरी विश्लेषण गर्ने हो. यो मुद्दामा म एक्लै रिट लान्न सक्छु, तर मेरो त्यो कन्सर्न हुन्छ कि लानुहुन्न? त्यो पछिको कुरा होला. संसद 5 संसद विघटन हुन्छ, 7 जान्छ. त्यही हो, 5 यदि केपी शर्मा ओली बनेको भए केपी शर्मा ओलीको पल्टोमा बल हुन्थ्यो अहिले. किनभने अब सर्व 3 बन्नै बाँकी छ. 3 देउबा नै होला, कुन दिन ढल्ने हो यो सरकार. त्यस कारण केपी शर्मा ओलीले चालेको गोटी कमजोर छ योपालि भने मात्र. यो कुरा केपी शर्मा ओलीले मात्र बुझ्न सक्नुहुन्छ, अरूले बुझ्दैन. क्यान्डल सर, अरू केही छ तपाईँको जाँदा जाँदै? प्रश्न तपाईँको छ भने उत्तर टन्नै छ. मेरो छैन केही पनि. अब ठिक छ, हस्, धन्यवाद तपाईँलाई. ल, धन्यवाद.